इलाका खबर निरन्तर खोज र खबरदारी। बागलुङ बडीगाडमा दलित महिलाका लागि पालिकाको सहयोगमा 10 दिने मुडा बुन्ने तालिम दिएको छ। दलित सशक्तिकरण कार्यक्रम अन्तर्गत रु 2,00,000 बजेटमा उक्त तालिम दिएको हो। गाउँमै उद्यमी बनाउने र स्वरोजगारतर्फ आकर्षित गराउन यो तालिम दिएको कार्यपालिका सदस्य त्रिपुरी सुनारले बताउनुभयो। अहिले आएर चाहिँ कार्यक्रमले सदस्य भएपछि मेरो चाहिँ पद चाहिँ अध्यक्ष गरेर छैन, म सहयोग गर्ने कुरोमा सबै कुरो। यो चाहिँ यो कार्यक्रम चाहिँ के हो, यो जुन कार्यक्रम छ यो सिपमूलक कार्यक्रम के, कतिको बजेट हो, कसरी गरिएको? 2,00,000 बजेट हो। तपाईँको तालिम दिइराखेका छन्। अब चाहिँ आज अन्तिम दिन, 10 दिनको अन्तिम दिन हो आज यो मुडा बुन्ने तालिम। कतिजना सहभागी हुनुहुन्छ? 20 जनाको सहभागीमा। ए, भनेपछि यो चाहिँ तपाईँको यो के भन्छ सशक्तिकरणको कार्यक्रम चाहिँ सिपमा हाल्नुभयो? सिपमा कार्यक्रम। अरू 10,00,000 दिने जानु भएको थियो गाउँपालिकाबाट। 5,00,000 घडी व्यवस्थापनको लागि चाहिँ गाउँपालिकाले उता राखियो र आरन सुधारको लागि चाहिँ 3,00,000 थियो। आरन सुधार कति जति छ नि, आरनहरू चाहिँ कति छ नि? हाम्रो आरन सुधार 10 वार्डमा 1 घन्टा आरन सुधार त धेरै छैन। आरनहरू आरन चलाउने अहिले 10 वार्डलाई 3,00,000 दिने जानु थियो। 3,00,000 प्रत्येक ग्यालेन्डर मिसिन, होल्डिङ मिसिन र चाहिँ पङ्खा दिएर चाहिँ 10 वार्डमा 10 जनालाई हामीले चाहिँ हासिल गऱ्यौँ। र अब यो सिप स्थानीय बाँस डोरीको प्रयोग गरी बनाइने मुडा राम्रोसँग बुन्न सके पालिकाले नै त्यसको बजार व्यवस्थापन गर्ने जनाएको छ। बाँस बहिनी चाहिँ यो के गरेको? सिन्का। के को लागि? मुडाको लागि। तपाईँको नाम भन्नु न। गाउँपालिकाले एउटा मुडा बुन्ने कार्यक्रम दिएको छ, यो चाहिँ कतिको प्रभावकारी होला जस्तो लागेको छ तपाईँलाई? चाहिँ यो सिकेको सिप चाहिँ अनि सिक्न चाहिँ गाह्रै हुँदो रहेछ। अब सिकेपछि त अब हरेक कुरा सजिलो हुन्छ। अब हामी सिक्दैछौँ, सकेसम्म सिकेरै राम्रै होला जस्तो छ। कोही नै हुनुहुन्न, अलि हामी पछाडि नै छौँ। अब हरेक दिदीबहिनीहरू कोही रोजगारीमा केही हुनुहुन्न, अहिले रोजगारी दिनुभएको हामी आएका छौँ हाम्रो वडाबाट। अझै पनि रोजगारी दिँदै गरेँ, हामी आउने थियौँ, गर्ने थियौँ जस्तो लाग्छ। हजुर, हाम्रो सिलाइको तालिम दिएको भए पनि हुँदो जस्तो लाग्छ। यो पनि ठिकै छ, अब हामी सिक्यौँ, अब सिकेपछि हाम्रो सजिलो ला सिक्नु भएन। हजुर, ए हजुर, तपाईँ चाहिँ पहिलोचोटि नै बुन्दै हुनुहुन्छ होइन? तपाईँ बाहिर कतिबाट आउनु कि हिँड्यो? घर चाहिँ घर हिँड्यो। ए, अनि कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ यो महिलाहरूको विकासको लागि, महिला उद्यमशीलतालाई अझै राम्रो गराउनको लागि, तपाईँलाई रोजगारी दिनको लागि चाहिँ पालिकाले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अझै नयाँ नयाँ फेरि अरूहरू पनि कतिवटा बुनिसक्नुभयो 10 दिनमा? 10 दिनमा 2 सकियो भनेपछि अब चाहिँ आज पनि पालिकाभित्र दलित समुदायको अवस्था कमजोर रहेको र त्यसमाथि पनि दलित महिलाको अवस्था अझै दयनीय रहेको महिलाहरूको भनाइ छ। रूपा सुनार, कति दिन भयो आज तपाईँले सिक्नु लागेको चाहिँ? भनेपछि यो मुडा बुन्न चाहिँ अलिक गाह्रो त गाह्रै छ होइन, काम गर्न त सजिलो छैन। सिकिसक्नुभयो, यो बनाउन जानुहुन्छ अब? सिक्नु परेको हो र यो आय आर्जनमा पनि त्यो फाल्टो समयमा चाहिँ त्यो सदुपयोग भइसकेपछि आर्जन हुने भयो, कमाइ हुने भयो होइन। कतिको सहज रूपमा सिक्नुभयो तपाईँहरूले? हजुर, सुरुमा त सहज हुँदैन, तर अहिले चाहिँ अब सहज हुँदै गइरहेछ। भनेपछि यसका लागि त मेटेरियलहरू धेरै चाहिन्छ, यो के भन्छ बाँसहरू होइन, सुरुमा बाँस, त्यसपछि चाहिँ औजारहरू चाहियो, चाहियो तारको लागि, बुट्टाको लागि, अनि कुटी टान्नको लागि चाहिँ सिउँ चाहियो, अनि धागो चाहियो, अनि आराहरू चाहियो, फिता चाहियो, यति। एउटा म दिदी बहिनीले चाहिँ अब यो एउटा यो जुन बनेको छ मुडा, यो बनाउनको लागि चाहिँ नर्मल्ली कति जति समय लाग्छ अरे जान्ने पर्फेक्ट हुनुभयो भने चाहिँ? अब यस्तो छ, यो पहिले चाहिँ हामीले बाँसलाई चाहिँ सिन्का बनाउनु पर्छ। सिन्का बनाएर धागो छ, मेटेरियलहरू सबै रेडी भयो भने 1 दिनमा एउटा चाहिँ अनिवार्य बनाउन सक्छ। भनेपछि यसको मूल्य मार्केट प्राइस चाहिँ कति छ? यसको मार्केट प्राइस चाहिँ यो हाम्रो अलिक ठुलो साइजको छ, अलिक सानो साइजहरूलाई 500 माथि हो, हाम्रो यो ठुलो छ, यो ठुलोलाई चाहिँ 700-800 पर्छ। भनेपछि 1 दिनमा 400-500 कमाइ हुने भयो। हुन्छ, नाफा भने चाहिँ 1.5-2 नाफा? हजुर, त्यही हो। त्यो अब पछि गएर चाहिँ नि एउटा पछि गएर 2-3 भूमिहीन र गरिबी साथै जातीय विभेद पनि यहाँ उभिएर रहिरहनु पर्ने होइन, त्यहाँको चाहिँ चलन त्यस्तो छ, खाना खाएर भाँडा माझेर जानुपर्ने दलितहरूले, त्यहाँको विभेद छ। अनि स्कुलहरूमा, यो विद्यालयमा पनि, होटलहरूमा, अब पहिलाभन्दा त अहिले त केही फरक छ,
तर पहिला त अहिले पनि विद्यालयमा पनि विभेद हुन्छ विद्यालयमा त खासै त्यस्तो छैन तर क्षेत्री बाहुनका छोराछोरीहरूले दलितका छोराछोरीले अलिकता हिंसा रूपले हेर्ने हेलिप गर्ने चाहिँ त्यो प्रस्ताव जीवितै छ अहिले भनेपछि त्यहाँ त्यत्रो दलित समुदाय छ त्यहाँ शिक्षकहरू छैन त्यति परिवर्तनहरूमा स्कुलहरूमा विद्यालयमा त त्यस्तो दलित शिक्षक छैन अब दलित शिक्षकहरू छैन एउटा पनि छैन एउटा कतिवटा छ विद्यालय त्यहाँ बडीगढ गाउँपालिकामा लगभग तपाईँको 65 विद्यालय छ तपाईँको वार्ड मेरो वार्डमा त एउटा विद्यालय छ एउटा दुईवटा दुईवटा छ दुईवटा छ माभी एउटा माभी छ बुद्ध माभी एउटा सिद्ध प्राची भाटी पोखरा भन्ने अब यो नगर यो वडा अहिले भर्खरै म हाम्रो उपाध्यक्षजी पनि इन्टरभ्यू लिएर आएको थिएँ के भयो के गरिदियो हुन्थ्यो के गर्नुपर्ने थियो हाम्रो नगरपालिकाले दलितहरूको लागि त मलाई के लाग्छ भन्नुहुन्छ भने जस्तै भूमिहीन दलितलाई भूमि आपूर्ति गरिदिने अनि अव्यवस्थित बसोबास भएका दलितहरूलाई व्यवस्थित कति जति हुनुहुन्छ त्यो सङ्ख्या चाहिँ कति त्यस्तो चाहिँ सङ्ख्या मेरो चाहिँ पोहोर परारसम्म त मैले लेखेर राखेको पनि थिएँ अब त्यो वार्डमा दिँदा दिँदै पनि वाक्कै भयो फोटोकपी हो नाइटाको लगभग 6 घर जति त एकदमै भूमिहीन छन् त्यहाँ घरमा बस्ने जग्गा के नाममा जग्गै नभएको के गर्न खानु भएको छ तपाईँहरू उनीहरूले चाहिँ यो ट्रकका सामानहरू लोड अनलोड गर्ने अनि साँझ बिहान गरेर बसेर चाहिँ त्यही डेलिभरी काम गरी साँझ ल्याएँ छोरछोरी भनेपछि छोरछोरीलाई पढाउनु पनि पढाउनु भएको छ पढाइ लेखाइ गराउनु पनि त्यहाँ ठुलो समस्या छ कहाँबाट गर्न सक्नु कति घर छ त्यसो भने त्यहाँ 6 घर जति चाहिँ एकदमै भूमिहीन अनि अलि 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 बढी चरम गरिबी भएको सबै लगभग सबै गरिबी हुनुहुन्छ अरू त गरिबी नै छन् भनौँ 6 घर जति त तपाईँको भूमिहीन छ एकदमै भूमिहीन दलित छ उद्यमशीलता र सामाजिक न्यायको क्षेत्रमा गाउँपालिकाले विशेष नीति कार्यक्रम ल्याउनु पर्ने जरुरी रहेको उनीहरूको भनाइ छ तालिममा 20 जनाको सहभागिता रहेको थियो